छोटो ब्रेक पश्चात पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम त्रिदेशीय जोड्ने निर्माणाधीन रहेको रानी किमाथाङका सडक अन्तर्गत इटरी खण्डमा देखिएको विवादको विषयमा केन्द्रित रहेका छौँ। व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गतको रानी विराटनगर इटरी धरान सडकको निर्माण मापदण्ड विपरीत भएको भन्दै सर्वप्रथम नवराज मैनालीले निर्माण स्थलमै आई इटरी मुख्य चोकमा व्यापारी र पहुँचवालाको भरमा अन्य ठाउँभन्दा सानो बनाएको भन्दै व्यापक विरोध गरेपछि यतिखेर विवादले उग्र रूप लिएको छ। मैनालीले इटरीमा पनि अन्य स्थानको जस्तै समान बाटो बनाउनु पर्ने भन्दै निर्माण स्थलमा नै गएर काम रोक्न आग्रह गरेका थिए। आक्रोशित अवस्थामा रहेका मैनालीको भिडियो भाइरल भएसँगै सडक विवादले नयाँ रूप लिएको छ। मैनालीलाई तोडफोडको आरोपमा पक्राउ गरेको प्रहरीले 7 घन्टा नियन्त्रणमा लिएर छाडेको थियो। यस लगत्तै शनिबार करिब 2 दर्जन बढी युवाहरूले 201 सदस्य समिति रहने गरी युवा सङ्घर्ष समिति नै गठन गरेर सङ्घर्ष समितिले आइतबार इटरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीलाई ज्ञापन पत्र बुझाएको छ। यो त इटरीमा निर्माणाधीन रानी तरहरा राजमार्ग मापदण्ड अनुसार नै निर्माण भएको सडक निर्माण आयोजनाले दावी गरिरहेको छ। हेर्नुहोस् यो रिपोर्ट। त्रिदेशीय जोड्ने निर्माणाधीन रहेको सडक इटहरीको मुख्य चोक आसपासमा 65 फिट मात्र चौडा गरिएको भन्दै विवाद चर्किएको छ। व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गतको रानी विराटनगर इटहरी धरान सडकको निर्माण मापदण्ड विपरीत भएको भन्दै नवराज मैनालीले निर्माण स्थलमै आई इटहरी मुख्य चोकमा व्यापारी र पहुँचवालाको भरमा अन्य ठाउँभन्दा सानो बनाइएको भन्दै व्यापक विरोध गरेपछि यतिखेर विवादले उग्र रूप लिएको छ। मैनालीले इटहरीमा पनि अन्य स्थानको जस्तै समान बाटो बनाउनु पर्ने भन्दै निर्माण स्थलमा गएर काम रोक्न आग्रह गरेका थिए। आक्रोशित अवस्थामा रहेका मैनालीको भिडियो भाइरल भएसँगै सडक विवादले नयाँ रूप लिएको छ। मैनालीलाई तोडफोडको आरोपमा पक्राउ गरेको प्रहरीले 7 घन्टा नियन्त्रणमा लिएर छाडेको थियो। यसै गरी विवादित रहेको छलेनको सडक प्रति ध्यान आकर्षण गराउन शनिबार करिब 2 दर्जन बढी युवाहरूले 201 सदस्यीय समिति रहने गरी सङ्घर्ष समिति गठन गर्दै सडक मापदण्ड अनुसार निर्माण नभएको भन्दै सर्वपक्षीय अनुगमन गरी प्राविधिक प्रतिवेदन तयार पारी सबैमा जानकारी गराउन माग गर्दै युवा सङ्घर्ष समितिले आइतबार इटहरी उपमहानगरपालिका मेयर द्वारिकलाल चौधरीलाई ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र बुझाउँदै रानी विराटनगर इटहरी धरान हुँदै किमाथाङको जोड्ने राजमार्ग एकरूपता हुनु दुःखद रहेको सङ्घर्ष समितिका संयोजक मदन चुडालले बताएका छन्। छलिन सडक राजमार्ग एनले तोकेको सीमा केन्द्रबाट 25-25 मिटर कायम रहने गरी सर्भिस लेन सहितको व्यवस्था रहेको हुँदा सो अनुसारको कायम गराउन जोरदार माग गर्दै उक्त ज्ञापन पत्रमा यसमा इटहरी उपमहानगरपालिकाको भूमिका महत्वपूर्ण रहने हुँदा सर्वपक्षीय अनुगमन गरी तत्काल कारवाही प्रक्रिया अघि बढाउन माग गर्दै माग पूरा नभएमा आगामी दिनमा कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी समेत दिएको थियो। ज्ञापन पत्र बुझ्दै मेयर द्वारिकलाल चौधरीले विभागको मापदण्ड 25 फुट नै भएको तर इटहरी चोकदेखि दक्षिण 20 मिटर कायम गर्ने विभागले उपमहानगरलाई जानकारी दिएको बताउँदै नगरपालिकाले पटक पटक आयोजनाका पदाधिकारीसँग बसेर छलफल गरेको भए तापनि सडक विभागको डिजाइन नगरपालिकाले फेरबदल गर्न नमिल्ने जानकारी दिएका थिए। यता इटहरीमा निर्माणाधीन रानी तहरा राजमार्ग मापदण्ड अनुसार नै निर्माण भएको सडक निर्माण आयोजनाले दावी गरेको छ। आयोजनाका इन्जिनियर रमेश कुमार गोइतले 67 सालमा बनेको डिपिआर अनुसार नै निर्माण भएको जानकारी दिए। विवाद के सम्बन्धी आयो भने तपाईँको तरारामा अलिकति चौडाइ बढी भयो, इटहरी बजारमा कम भयो भनेर विवाद आएको हो। तर इटहरी र तरारामा कुनै फरक छैन, त्यहाँ पनि हामी सेन्टरबाट 20 मिटर दायाँ बायाँ र यहाँ इटहरीमा पनि सेन्टरबाट 20 मिटर दायाँ बायाँमा अहिले सडक नाली बनाइरहेको छौँ। त्यही कतिपय कुरोहरू थाहा नभएर केही अन्यल उत्पन्न भएको हो, त्यो सबै हामीले सबैलाई बुझाइसकेको हो। सडकको डिजाइन अहिले 40 मिटर हो नालीदेखि नालीसम्म। अहिले हामी मेन डिजाइनलाई फोकस गरेछौँ। डिजाइन हाम्रो जति छ त्यति सडक हामीले अहिले बनाइरहेको छौँ। तर तरारामा कतिपय ठाउँमा खाली थियो, त्यहाँ हाम्रो सडकको जुन सीमारेखा छ नि त्यो केन्द्रबाट 25-25 मिटर हो दायाँ बायाँ। यो राष्ट्रिय राजमार्गको नेपालभरि नै केन्द्रबाट 25-25 मिटर नै हो। त्यो अनुसार कतिपय ठाउँहरूमा बाउन्ड्री वाल लागेको छ। तर अहिले हामी जुन इटहरी र तरारामा डिजाइन अनुसार नै त्यहाँ दुवै ठाउँको एउटै डिजाइन हो। इटहरीमा घर छ धेरै ठाउँमा, तरारामा पनि जहाँ खाली छ त्यहाँ मात्रै अहिले लगाएको हो। जहाँ जहाँ घर छ
त्यो घरहरू अहिले भत्काएको छैन, सरकारलाई आवश्यक पर्यो भने भोलि पनि भत्काउन सकिन्छ। तर घरहरूको प्रक्रिया हुन्छ, त्यो प्रक्रिया पुरा गरेर हामीले यताको काम सकेपछि त्यसपछि 25 मिटर पनि क्लियर गराउँछौँ। पछि हटेको होइन, यो तपाईँको नयाँ सडक होइन, पुरानै एक्जिस्टिङ सडक हो। पहिल्यैदेखि सुरुदेखि यो त 31 सालदेखि नै कुरो उठेको छ नि, 31 सालकै एन बन्यो। त्यसपछि 34 सालमा तपाईँको राजपत्रमा पनि प्रकाशन भयो, कतिपय ठाउँहरूमा के गर्यो भने नापीले त्यतिकै 25-25 मिटर दायाँ बायाँ नक्सामा काटिदियो, कतिपय ठाउँहरूमा काट्न छोडिदियो। उनले तरारा र इटहरीको राजमार्गको चौडाइ फरक नरहेको जिकिर गर्दै असार मसान्तसम्ममा यो सडक निर्माण सम्पन्न गरिसक्ने दावी गरेका छन्। लम्बी राख्नुको प्रमुख कारण के हो भने ठाउँ ठाउँमा धेरै अब्स्ट्रक्सनहरू छ। अहिले हामी एउटा सडक निर्माण गरिरहेछौँ होइन, तर सडक सँगसँगै विद्युत, खानेपानी, टेलिफोन, त्यसपछि अब यही घटाराहरू हटाउने यो सबै काम सँगसँगै गइरहेछ, अनि रुख कटानको काम यो सबै गइरहेको छ सँगसँगै। त्यही भएर अलिकति ढिलो भइरहेको छ, तर धेरै जसो ठाउँहरूमा अहिले साइट क्लियर भइसक्यो, अब कामले गति लिन्छ। त्यसरी त कहीँ पनि गरेको छैन, त्यही मैले भने नि जहाँ जहाँ अब्स्ट्रक्सन छ, जस्तै विद्युतको पोल हटाउन 1 महिना लाग्छ या 10 दिन लाग्छ, त्यति बेलासम्म ठेकेदारहरूको इक्विपमेन्टहरू त त्यतिकै बस्दैन, उसले अगाडि काम गर्छ। यसमा सबैले सहयोग गर्यो भने असारसम्ममा हामीले सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। तर सबैको गाउँले, नागरिक समाज, वडा अध्यक्ष, मेयर, मुख्यमन्त्रीज्यूहरू, यससँग सम्बन्धित जति छ नि सबैको सहयोग चाहिन्छ। सबैले सहयोग गर्यो भने हामीले असारसम्ममा सम्पन्न गर्न सक्छौँ। इटहरी उपमहानगरपालिकाकी उपमेयर लक्ष्मी गौतम सहितको टोलीले सोमबार 6 लेन सडक अनुगमन गरेका थिए। मापदण्ड मन परि भएको भन्दै उपमहानगरपालिकामा ध्यान आकर्षण भएसँगै यस विषयमा अनुगमन गरेको छ। यसैबीच त्रिदेशीय जोड्ने निर्माणाधीन 6 लेन सडक विस्तार मनपरी मापदण्डमा भएको भन्दै इटहरी उपमहानगरपालिकाले सडक आयोजनासँग सम्पूर्ण कागजात माग गरेको छ। इटहरी चोकदेखि तररासम्मको 4 किलोमिटर सडक फरक फरक मापदण्डमा निर्माण अघि बढेसँगै चौतर्फी विरोध हुन थालेपछि इटहरी उपमहानगरपालिकाले डिपिआर र ठेक्का सम्झौताका सम्पूर्ण कागजात माग गरेको हो। इटहरी क्षेत्रमा निर्माणको काम थालेदेखि नै, सुरुदेखि नै विवाद हुँदै आएको, जहाँ जहाँ सडक आयोजनाले काम सुरु गर्यो ती सबै ठाउँमा विवाद थिए। त्यहाँका बासिन्दाहरू जस जसको घर जग्गा पर्थे ती सजिलै गरिकन अहिलेको माप डिजाइनलाई स्वीकार गरेको होइन। हामीले यसमा पटक पटक विभिन्न चरणमा छलफल गऱ्यौँ, उहाँहरू कन्भिन्स जग्गा छाड्न तयार हुनुभयो। अहिले सडक मापदण्ड 25 मिटर हो, डिजाइन चाहिँ नालासहितको कालो पत्र गर्ने इटहरी चोकदेखि तरारासम्मको 40 मिटर हो, र दक्षिणमा रानी विराटनगरबाट जुन डिजाइनमा काम हुँदै आएको छ इटहरी चोकको दक्षिणतिर चाहिँ 30 मिटर हो। अब अहिले खुल्ला ठाउँमा जुन काम भएको छ र अहिले बजार क्षेत्रमा जुन काम भएको छ, नाङ्गो आँखाले हेर्दाखेरि डिजाइनमा फरक पऱ्यो कि भन्ने खालको एक खालको दुविधा थियो। त्यो दुविधालाई अन्त्य गर्नको लागि नागरिक समाज इटहरीले समेत सक्रियता लिएर राजनीतिक दल, जनप्रतिनिधि साथीहरू, उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूलाई बोलाएर, सडकका पदाधिकारीलाई बोलाएर, प्राविधिकलाई बोलाएर छलफल गरेको थियो र सडकले आफ्नो इटहरी बजार क्षेत्रमा सर्भिस लेन बिनाको सडक निर्माण भइरहेकोमा नगरपालिका मौन बसेको भन्दै स्थानीयहरूको विरोध भइरहँदा नगर प्रमुख चौधरी भने यसमा सत्यता नभएको बताउँछन्। मापदण्ड र डिजाइनहरू उनले प्रष्ट पार्यो, त्यस यता पनि अझै केही भ्रम छँदै थिए, त्यसकारण केही इटहरीका युवा साथीहरू एउटा सङ्घर्ष समिति गठन गरेर इटहरी नगरपालिकालाई ज्ञापन पत्र दिने काम गरेको छ।
हाम्रो ध्यान आकर्षण भएको छ। त्यसैले हामीले हाम्रो प्राविधिक हटाएर उपमेयर स्वयं आफै पनि के अरे त्यसको नेतृत्व गर्नुभयो। तरारादेखि इटहरीसम्मको यो ड्रेन र कालो पत्र समान डिजाइनमै काम हुँदै आएको छ। जहाँसम्म सर्भिस लेनको कुरा छ, सर्भिस लेनको लागि अहिले संरचनाहरू हटाइसकेको छैन र हाम्रो इटहरी नगरपालिकाको प्रष्ट धारणा के हो भने सडक मापदण्ड, डिजाइन र जुन सर्भिस लेन छ त्यो पनि के सँगसँगै काम सुरु गर्नुपर्छ। यी काममा कति पनि विलम्ब गर्नु हुँदैन। मापदण्डको विषयमा विवाद धेरै बढेको भन्दै डिपिआर संशोधन भए पुरानो र संशोधन गर्नुपर्ने कारण माग गरेको हो। साथै खरिद सम्झौता लगायतका कागजात उपलब्ध गराउन माग गर्दै इटहरी उपमहानगरले आयोजनालाई पत्राचार गरेको छ। अहिलेसम्म भएको सम्झौता र कामको विषय जानकारी गराउन उपमहानगरपालिकाले आयोजनालाई पत्राचार गरेको वरिष्ठ इन्जिनियर अर्जुन दाहालले जानकारी दिएका छन्। इटहरी चोकदेखि तरराका विभिन्न खण्डहरूमा विभिन्न मापदण्ड अपनाएर जुन काम हुँदैछ भन्ने किसिमले ध्यान आकर्षण गराउने मापपत्र ल्याउने या सङ्घर्ष समिति बनाइसकेपछि वास्तविकता के हो त भन्दा यो हेर्ने आयोजना जुन छ यो रानी विराटनगर इटहरी धरान सडक सुधार आयोजनालाई त्यसको डिपिआर क्या त्यसको डिटेल प्रोजेक्ट रिपोर्टमा ती सबै कुरा हुन्छ, नक्सा पनि त्यहाँ हुन्छ, कुन कुन खण्डमा के काम हुँदैछ र यो काम चाहिँ नै नगरपालिकाले समन्वय गर्नलाई सहकार्य गर्नको लागि हिजो हामीले त्यो आयोजनालाई प्रदर्शन गरेका छौँ र अब हामीले थाहा पाएसम्म अहिले त्यहाँको चाहिँ प्रमुख हुनुहुन्न जानुभएको छ। उहाँ आएपछि उहाँहरूले चाहिँ त्यो डकुमेन्ट्स दिएपछि हामीले चाहिँ अब यो यहाँका नगरवासीहरू चाहिँ यो धेरै आयोजना कसले के गर्यो इटहरी क्षेत्रभित्र भयो नगरपालिकाले चाहिँ यसको जवाब दिनुपर्छ, जान्नुपर्छ, यो एउटा स्थानीय सरकार हो भन्ने विभिन्न किसिमको कुराहरू आएपछि हामीलाई पनि त्यो आयोजनाले सबै डकुमेन्ट्सहरू उपलब्ध गराएको छैन तर विभिन्न चरणमा हामी बसेका छौँ। अब अहिले त्यहाँ भइरहेको कुरा र हामीलाई जानकारी भएको कुरा चाहिँ के हो भने इटहरी चोकबाट हलगडासम्म चाहिँ 20 मिटरभित्र त्यो ड्रेन लगायतका सम्पूर्ण ती रोडहरू त्यहाँको चाहिँ त्यो मेडेन हुन्छौँ हामी ग्रिड बेल्टहरू बन्छन् र तपाईँलाई चाहिँ यो तरारा खण्डमा जहाँ 82.5 फिट लियो इटहरी चोकमा चाहिँ 65 मात्रै लियो भनेको कुरा चाहिँ सडकले चाहिँ जुन आयोजनाले जहाँ विवाद भएन सडक अधिकार क्षेत्र भनेको चाहिँ 25 मिटरै भयो 82.5 फिट हो, जहाँ खाली जग्गा छ विवाद छैन बिल्टअप एरिया छैन र 25 मिटर चाहिँ वाल लाउने समस्या छैन, त्यो 25 मिटरमा वाल लाग्यो आफ्नो जग्गाको सडक अधिकार क्षेत्रको राइट अफ गएको छ भने उसले डिमार्केसन गर्छ तर उसले काम गर्ने भनेको ड्रेन लगायतका अन्य यो 6 लेनको बाटो र ग्रिन बेल्ट बनाउन चाहिँ उसले 20 मिटर सडकको दुई तर्फबाट 20 मिटर गर्दैछ भन्ने कुरा हामी बुझेका छौँ। यसैको आधिकारिकताको लागि हामीले त्यो आयोजनासँग चाहिँ हामीले डकुमेन्ट सडक विभागले 82 फिट सडक निर्माण गर्ने भनिएको भए पनि इटहरीको मुख्य चोक आसपासमा 65 फिट मात्र सडक चौडा गरिएको भन्दै मनपरी मापदण्ड रोकी भेदभाव रहित समान मापदण्डको सडक निर्माण गर्न सङ्घर्ष समितिले यसअघि ज्ञापन पत्र बुझाएको थियो। राजमार्ग ऐनले तोकेको सीमा केन्द्रबाट 25-25 मिटर कायम रहने गरी सर्भिस लेन सहितको व्यवस्था मिलाउन सङ्घर्ष समितिले माग गर्दै आएको छ। राष्ट्रिय गौरवको आयोजना रानी विराटनगर इटहरी धरान हुँदै किमाथाङ्क जोड्ने राजमार्ग निर्माणमा एकरूपता नहुनु दुःखद कुरो हो। जनता जनता बीच नै टकरावको अवस्था सृजना हुनु अझ सरकारवालाको गैर जिम्मेवार हो। सरकारवाला निकायले यसतर्फ बेलैमा उचित निर्णय लिन जरुरी देखिन्छ।